सो गाइज यार आजको भिडियो एकदमै कमाल हुने छ। यो भिडियोलाई तपाईहरुले सुरुदेखि लिएर अन्तिमसम्म जसरी पनि हेर्नु होला, किनकि आजको यस भिडियोमा हामीहरु 1000 वटा सलाइको दानालाई चाहिँ हामीले सिसाको बोतलमा राखेर त्यसमा आगो लगाइदिने छौं। अनि हामीले चाहिँ 1000 वटा सलाइको दानालाई चाहिँ सिसाको बोतलमा हालेर आगो लगाइदिएपछि सिसाको बोतल पग्लिन्छ कि या त पड्किन्छ, मैले आजको एक्सपेरिमेन्टमा तपाईहरुलाई त्यही देखाउने छु। अनि यो भिडियोलाई तपाईहरुले लाइक गर्नु भएको छ भने लाइक गरिदिनु होला। आजको भिडियोको लाइक केमा राख्छौं हामी 100 लाइक। मलाई थाहा छ हजुरले 100 लाइक गरिदिनुहुन्छ। अनि गाइस तपाईहरुले देख्न सक्नुहुन्छ मैले चाहिँ 1000 वटा भन्दा पनि धेरै सलाइको दानाहरुलाई चाहिँ मैले यो बोतलमा राखिदिएको छु। एन्ड सिम्पली देख्न सक्नुहुन्छ तपाईहरुले एउटा चाहिँ मैले आगो लगाउनलाई यस्तो गराइदिएको छु। सो अब चाहिँ म यस्तो आगो लगाइदिन्छु एन्ड तपाईहरुलाई पनि देखाउँछु अब यो पड्किन्छ कि या त पग्लिन्छ कस्तो हुन्छ। सो यस्तो एक्सपेरिमेन्टहरु चाहिँ तपाईले घरमा गर्ने कोसिस नगर्नु होला। यहाँ चाहिँ म सिम्पली यसलाई एउटा ठाउँमा राखेर म आगो लगाइदिन्छु एन्ड आगो लगाएपछि यसको धमाका हेर्छौं हैन। सो लेट्स गेट स्टार्टेड। सो गाइज यार तपाईहरु देख्न सक्नुहुन्छ सिसा चाहिँ अलमोस्ट 2 या 300 डिग्री सेल्सियस को तापक्रमलाई सहन सक्ने रहेनछ र मैले चाहिँ तपाईहरुलाई आज एक्सपेरिमेन्ट गरेर देखाए हैन। सो हेर्न सक्नुहुन्छ तपाईले हामीले चाहिँ यसमा आगो लगाइदिसकेका थियौं। सिसाले चाहिँ यति ठूलो तापक्रम सहन नसकेको कारणले चाहिँ सिसा फुट्यो एन्ड पग्लेन। सिसाको मनमा चाहिँ यही क्युरियोसिटी जागेको थियो कि सिसालाई कति टेम्परेचरमा राखेपछि चाहिँ त्यो सिसा फुट्छ या फुट्दैन। सो आजको एक्सपेरिमेन्ट यही क्लियर भयो हैन। सो गाइज यार तपाईले देखिसक्नुभयो जब हामीले सिसालाई हाई टेम्परेचरमा तताउँछौं तब सिसाले चाहिँ त्यो टेम्परेचर सहन नसकेर फुट्ने रहेछ एन्ड सिसा चाहिँ पग्लेन। मैले जस्तो तपाईलाई भिडियोको स्टार्टिङमा भनेको थिएँ सिसा पग्लिन्छ कि अथवा फुट्छ भनेर। सो सिसाले चाहिँ अलमोस्ट 500 डिग्री सेल्सियस को तापक्रम पनि सहन सकेन हैन एन्ड 1000 डिग्री सेल्सियस चाहिँ भएन। मेरो मनमा यो क्युरियोसिटी जागेको थियो कि सिसाले चाहिँ कति टेम्परेचरमा तताएपछि सिसा फुट्छ भन्ने कुरा हैन। सो आजको एक्सपेरिमेन्टमा चाहिँ मैले हजुरलाई यही क्लियर गराएँ कि सिसा अलमोस्ट 500 डिग्री सेल्सियस भन्दा पनि धेरै तापक्रम सहन सक्ने रहेछ। आजको भिडियोमा यही नै थियो। सो भिडियो मन परेमा लाइक कमेन्ट शेयर गर्न नबिर्सनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर साथमा रहेको बेल आइकनलाई अल प्रेस गरिदिनु होला। सो भेटौँ अर्को भिडियोमा। अहिलेलाई बाइ एन्ड टेक केयर।